डिसिसिएन हिमाली च्यानलको सम्पूर्ण भ्युअर्सलाई म चेतन गजमेर तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु र दर्शकवृन्द म तपाईँहरूलाई यो आजको इन्टरभ्यू एकदमै स्पेसल हुन गइरहेको छ है। यो किन स्पेसल छ भन्दाखेरि आजको हाम्रो जो गेस्ट हुनुहुन्छ र उहाँ चाहिँ सानैदेखिको एकदमै ज्ञानी, इन्टेलिजेन्ट अनि जेन्टल व्यक्तित्व है र जसले हाम्रो दार्जिलिङको नामलाई फेरि एकपल्ट रोशन गरेको छ र उहाँ हुनुहुन्छ हाम्रो दार्जिलिङको छोरा, हाम्रो सिंगामारी निवासी श्री कनक बरुवा अनि उनकी श्रीमती गोपा बरुवा की सुपुत्र कौशिक बरुवा। कौशिक भाई, वेलकम टू डिसिसिएन हिमाली च्यानल। थ्याङ्क यू, इट्स अ प्लेजर टु बी हियर। अनि फर्स्ट अफ अल चाहिँ भाइलाई अब हामी एन्टायर हिमाली च्यानलको टिमको तर्फबाट है भाइको जुन चाहिँ अचिभमेन्ट छ त्यसको लागि चाहिँ मेनी मेनी कङ्ग्रेचुलेसन्स भन्न चाहन्छौँ। साथै बहुत बहुत अब के भन्नु, शुभकामना है, बधाई, मुबारकबाद। अझै यो पनि कम्ती हुन्छ होला तपाईँको अचिभमेन्ट हेर्दाखेरि है। र सानैदेखिको सिंहमारीबाट होइन, घर सिंहमारी सेन्ट जोसेफ स्कुलदेखि आफ्नो एकाडेमिक करियर स्टार्ट गरेको र अहिले आइआइएम बेङ्गलोरसम्मको यो जर्नी चाहिँ अब कसरी भएको थियो त्यो चाहिँ हामी जान्न चाहन्छौँ। म स्कुल 2008देखि क्लास 3 मा सेन्ट जोसेफ स्कुलमा स्टार्ट गरेँ। सो आई वाज द टपर इन क्लास 12 एन्ड म स्कुलमा हुँदा इन्ट्रोभर्टै थिएँ। आई वुडन्ट टक टु अदर्स मच, बट उसको एडभान्टेज डिसएडभान्टेज दुइटै थियो। एडभान्टेज यो थियो कि म फोकस्ड थिएँ आफ्नो कामको लिएर, तर डिसएडभान्टेज यो थियो कि मान्छेहरूसँग त्यति इन्टरेक्सन भएन। तर त्यो पछि म इन्जिनियरिङ गरेँ, जेई मेन्स क्लियर गरेर फ्रम कलकत्ता आइआइएसटी शिवपुर इन सफ्टवेयर इन्जिनियरिङ। सो त्यता चाहिँ अलिक भिन्न भिन्न प्रकारको मान्छेहरूसँग मिल्नु भयो मेरो। त्यो पछि अलिकति बोल्नु पनि सिकेँ, मान्छेहरूसँग कसरी इन्टरेक्ट गर्नु छ। द्याट वाज अ लर्निङ एक्सपिरियन्स। अल्सो यता म टपर थिएँ, तर त्यता हर जग्गाबाटै टपरहरू नै आएको थियो। त्यो अलिक कम्पिटिसन फिल पनि भयो, तर यो रियलाइज गरेँ कि कम्पिटिसन आफ्नोसँगै हुँदो रहेछ। आफ्नोमा फोकस गऱ्यो भने इट फिगर्स इट सेल्फ आउट। त्यो पछि नोकरी पाएँ एउटा स्टार्टअपमा, सिङ्गापुर बेस्ड स्टार्टअप एन्चान्टो। सो त्यता मैले 3.5 years काम गरेँ एज अ सफ्टवेयर डेभलपर एन्ड विदिन 2 years आई वाज प्रमोटेड टु सिनियर सफ्टवेयर डेभलपर। तर देयर वाज अ फिलिङ द्याट पैसा त कमाउँदैछु, स्यालेरी आउँदैछ, बट इम्प्याक्ट पनि गर्नुपर्छ आफ्टर अ मोमेन्ट यु रियलाइज। सो त्यति बेला रियलाइज गरेँ कि क्याट एक्जाम दियो भने आई क्यान गेट इन टु एन आइआइएम एन्ड आइएम अहमदाबाद, बेङ्गलोर एन्ड कलकत्ता, दिस आर द टप 3 इन इन्डिया। And it's a huge privilege for me also to get a chance, and I'm hopeful that I can make Darjeeling proud. अच्छा, त्यो एकदमै राम्रो कुरा है भाइले भन्नुभयो। जुन चाहिँ यो अब आइआइएम इन्डियन इन्स्टिट्युट अफ म्यानेजमेन्ट बेङ्गलोरबाट जुन चाहिँ भाइले गरेको छ नि है, र यो यसमा अब जग्गा पाइसकेको छ भाइले, हजुर होइन। र यसको लागि चाहिँ कतिको हार्डवर्क गर्नु पर्यो होइन, के छ यसको सिक्रेट चाहिँ के छ? अब यसमा भाइ त सक्सेस भएको छ नि त, हजुर होइन, यसमा एउटा जग्गा पाएको छ। क्याटको प्रिपरेसन मतलब पढाइ मात्रै होइन, मक्स पनि हुनुपर्छ। यु निड टु बी भेरी फास्ट अल्सो, मतलब जानेर मात्रै भएन, यु निड टु बी भेरी फ्लुएन्ट एन्ड फास्ट। बिकज एउटा स्मल मिस्टेकले पनि माइनस नेगेटिभ मार्किङ हुन्छ। बोर्ड्स एक्जाम र यसमा डिफ्रेन्स यही हो कि बोर्ड एक्जाममा मिस्टेक भयो भने 0 मार्क्स पाउँछ, नेगेटिभमा हुँदैन। तर कम्पिटेटिभ एक्जाम्स लाइक जेई, क्याट यिनीहरूमा नेगेटिभ मार्किङ पनि हुन्छ। सो इट्स इम्पोर्टेन्ट टु नो विच क्वेसन्स टु चुज। त्यो प्र्याक्टिसमा मात्रै आउँछ। इट्स नट लाइक कि ऱ्यान्डमली एक दिन एक्जाममा बस्यो र भइहाल्यो। एन्ड अल्सो जब पनि गर्दै थिएँ प्यारलली। सो जबको साथसाथै प्रायोरिटाइजेसन चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ। काम गर्थेँ फ्रम 10 to 7, फेरि 1 घन्टा रेस्ट लिएर चाहिँ 8 to 10 आउट स्टडी। एन्ड इट वाज नट लाइक फर द होल इयर, इट्स जस्ट 2-3 months त्यो फोकस डेडिकेसनले प्रिपरेसन गऱ्यो भने चाहिँ भइहाल्दो रहेछ। एन्ड अनि यो अब जब गर्दै है यता यसको पनि फेरि प्रिपरेसन गर्नु पऱ्यो होइन, आइआइएमको लागि पनि। यो चाहिँ अन्त टाइम म्यानेज कसरी गर्यो? जब पनि गर्दैछ होइन, कतिको डिफिकल्ट थियो? डिफिकल्ट आई वुड से इट्स अल अबाउट प्रायोरिटाइजेसन। द्याट्स द किवर्ड म चाहिँ भन्छु। किनभने हाम्रो टाइममा सबैको एउटै टाइम छ, 24 hours। यस्तो त होइन कि मै फर्स्ट गरेको, अरूले पनि गरिरहेको छ। त
हामी अगर आफ्नो टाइम सेड्युल मेन्टेन गर्नु सक्यो भने चाहिँ भइहाल्छ. आई वुड डेडिकेट माई अर्ली मर्निङ्स 7 to 10. त्यो जिमहरू पनि जान्थेँ. यस्तो होइन कि मात्रै पढाइ मात्रै गरिबसेको त्यस्तो पनि होइन, जिम पनि जान्थेँ, साथीहरूसँग मिलिबस्थेँ, इभिनिङ वक्स पनि जान्थेँ. सो तर डेडिकेटेड ब्लक थियो कि 2 घन्टा पढ्नै छ, 2 घन्टा चाहिँ जसरी पढ्नु छ. और इट्स नट ओन्ली अबाउट स्टडिङ फिजिकल बुक्स, मक्सहरू पनि दिन्थ्यो, त्यो इन्टरेक्टिभ हुन्छ, हाउ मच इम्प्रुभिङ, त्यो गर्दा गर्दा. एन्ड विकेन्ड्समा आई वुड स्ट्रेच 4-5 आवर्स, त्यस्तो पाराले चाहिँ प्रिपेयर गरेको. भाइ अब भाइले जुन काम गर्नुहुन्थ्यो है, हाम्रो अब इन्फर्मेसन अनुसार चाहिँ अब भाइले जुन चाहिँ सफ्टवेयर डेभलपरको रूपमा काम गर्नु हुँदै थियो होइन त, अनि अचानक MBA र IIM बेङ्गलोरको यो सोचाइ कसरी आयो त्यति बेला? हजुर, मैले पहिल्यै भनेको जस्तै कि पहिला सबैको मोटिभेसन एउटा हुन्छ कि कलेज पढ्दा एउटा जब पाउँ. जब पाउँदा यस्तो हुन्छ कि एउटा स्यालेरी हुन्छ, स्यालेरी कमाएपछि चाहिँ एउटा फिलिङ आउँछ कि एम आई क्रिएटिङ इम्प्याक्ट अल्सो, बिकज स्यालेरी त सबैले कमाइरहेको छ, त्यो इम्प्याक्ट चाहिँ इम्पोर्टेन्ट हो मेरो मुताबिक. र त्यो इम्प्याक्टको लागि यस्तो टप कलेजेसमा जब चान्स पाउँछ मान्छेले, इट ओपन्स अप डोर्स फर यु. कि किनभने इफ यु आर फ्रम सम ऱ्यान्डम कलेज, पिपल डोन्ट लेट यु एन्टर टु द डोर अल्सो, सो द्याट यु क्यानट सोकेस यर ट्यालेन्ट. ट्यालेन्ट त सबैकोमा हुन्छ, तर सोकेस गर्नु लागि एउटा प्लेटफर्म पनि चाहिन्छ. प्लेटफर्म चाहिँ प्रोभाइड गर्छ यस्तो IIM बेङ्गलोर, अहमदाबादहरूले. त्यही सोचेर चाहिँ क्याटको प्रिपेरेसन गरेको थियो है. अनि म यहाँ भाइसित बात मार्दा हाम्रो दर्शकहरूलाई म एउटा कुरा के भन्छु भन्दा, भाइ चाहिँ अब प्रायः अब बाहिर नै बसेर पढेकोले गर्दा हाम्रो भाइको नेपाली अलिकति भाइलाई मतलब कतिवटा भाइले त्यो वर्ड्सहरू युज गर्नु सक्दैन है. र पनि भाइले अहिले अब प्र्याक्टिस उसको जारी छ, यो तपाईँहरूलाई म जनाइदिन चाहन्छु. र भाइ अब जुन चाहिँ भाइको अचिभमेन्ट देख्दा होइन, आमा बाबा हुनुहुन्छ घरमा, प्यारेन्ट्सको कति खुसी हुनुहुन्छ, अनि स्कुल टाइमदेखि कतिको सपोर्टिभ हुनुहुन्थ्यो बाबा आमा? बाबामा त हमेसै सपोर्टिभ थियो. बस बडा मतलब मेरो जेठा पापा सबै एभ्री वान वाज भेरी सपोर्टिभ. किनभने दे अलवेज लाइक पुश मी टु अलवेज कम फर्स्ट. किनभने सेकेन्ड पनि आउँथेँ कहिले कहिले, तर दे नेभर मेड मी फिल ब्याड कि किन सेकेन्ड आइज. बट एट द सेम टाइम दे वुड पुश मी कि फर्स्ट पनि आउनु कोसिस गर्छ. त्यो कम्पिटेटिभ स्पिरिट बिल्ड गर्दै भयो. बट आई वाज नेभर प्रेसर डालेन मेरो पछि चाहिँ, एन्ड दे नेभर फोर्स मी टु डु समथिङ. मलाई जे इच्छा थियो त्यही गर्नु सपोर्ट गर्यो. सो आई वुड बी भेरी थ्याङ्कफुल टु देम. अच्छा. अनि अब यस्तो छ नि भाइ, अब स्टुडेन्ट्सहरू प्रायः अहिले अब मार्क्स पर्सेन्टेजमा नै ज्यादा फोकस गर्छ होइन, तर भाइ त स्कुल टाइमदेखि टपर हो. हजुर, यो चाहिँ कतिको नेसेसरी छ? 80% ल्याएकै हुनुपर्छ, मार्क्स यति हुनैपर्छ भन्ने कस्तो लाग्छ भाइले? मार्क्स आई थिङ्क इट्स जस्ट अ पिस अफ पेपर भन्छ नि, त्यो हो. आई थिङ्क इट हेज इज भ्यालिडिटी. किनभने दार्जिलिङमा गेटिङ अबभ 95% इज अ बिग थिङ. तर बाहिर एटलिस्ट इन मेट्रो सिटिज मेनी पिपल आर स्कोरिङ द्याट हाई. सो इट्स जस्ट अ बेस लाइन. अनि आई थिङ्क 95% माथि चाहिँ स्कोर गर्नुपर्छ, देन यु स्ट्यान्ड अ गुड चान्स इन प्लेसेस. एन्ड यतातिर दार्जिलिङमा चाहिँ हाम्रो बोर्ड्समा मात्रै ज्यादा फोकस हुन्छ, कम्पिटेटिभ एक्जाम्सहरूमा चाहिँ त्यति फोकस छैन. इट्स नट द्याट पिपल आर नट ब्राइट माइन्डेड, दे आर भेरी ब्राइट एन्ड स्टुडियस एन्ड अल्सो इन्टेलिजेन्ट. तर कम्पिटेटिभ एक्जाम्सको त्यो आइडिया छैन मान्छेलाई चाहिँ. त त्यसमा अलिक फोकस गर्नु जरुरी छ. किनभने बोर्ड्स एक्जामले मात्रै पुग्दैन आजकल चाहिँ. कम्पिटेटिभ एक्जाम जस्तो कि जेई भयो, क्याट भयो, यस्तो एक्जाम्समा पनि अलिक फोकस बढाउनु पर्छ. अनि हाम्रो यहाँको स्टुडेन्ट्सहरू है, अब स्टुडेन्ट्स पनि अब यो IIMको लागि उनीहरू पनि इन्ट्रेस्टेड छ क्या त? हजुर. अनि अब उनीहरू पनि इन्ट्रेस्टेड छ, अनि उनीहरूलाई भाइले के भन्न चाहन्छ त्यो स्टुडेन्टहरूलाई? ओके, सो फर्स्ट अफ अल IIMमा भर्ती हुन लागि यु निड टु बी क्लियर कि म चाहिँ गर्नै छ, यही गर्नु छ, दिस इज द पाथ आई वान्ट टु फलो. किनभने इट्स नट ओन्ली अबाउट द क्याट एक्जाम. एक्जामको पछि पनि इन्टरभ्यू हुन्छ. इन्टरभ्यूमा यु विल बी ग्रिल्ड कि एक्चुअली तपाईँले किन गर्नु छ. बिकज ओन्ली 500 or 1000 people from all over India are getting chance or privilege to study in such a college. So you need to justify that you are capable and you are actually motivated enough to get into that college.
सो आफूलाई चाहिँ क्लियर हुनुपर्छ कि दिस इज द पार्ट आइम ट्राइङ टु फलो. बस जबको लागि गऱ्यो भने चाहिँ आई डोन्ट थिङ्क एनी वान क्यान क्लियर इट. बिकज द्याट मोटिभेसन आफैलाई सपोर्ट गर्न सक्दैन नि त. यु हेभ हाइज एन्ड लोज. इन्ट्रेन्सिक मोटिभेसन तैँले क्रिएट हुन्छ वेन यु आर क्लियर अन यर गोल कि यही गर्नु छ मलाई. एन्ड आई थिङ्क हाम्रो एउटा एडभान्टेज यो छ हिल्सबाट कि वी आर मोर वेल राउन्डेड पर्सनालिटिज. किनभने बाहिर पढाइमा मात्रै फोकस हुन्छ मेनली. बट हियर पिपल प्ले गिटार, दे प्ले फुटबल, they work out, they're fit, they focus on their dressing sense. All of these also have their importance, and they also know how to speak well. And I think English is a differentiating factor because we don't have some accent which people from the plains have. So that's an added advantage. It's just that competitive exams ma alik focus badhayo bhane, if we can clear that, I think we can really do well in the corporate world. अनि भाइ यो हाम्रो जुन चाहिँ हिल्समा भन्दाखेरि बाहिर कम्पिटिसन कतिको छ? कम्पिटिसन आई थिङ्क इट्स भेरी मच बिकज इन्डियामा पपुलेसन कसले कम्पिट गर्नु सक्छ? हजुर, यसका दुईवटा पार्टमा आन्सर दिन्छु म. इन्डियन पपुलेसन इज अ भेरी बिग थिङ बिकज फर 100 जब्स 10,000 पिपल आर अप्लाइङ. सो इन द्याट रिगार्ड कम्पिटिसन हाई त छ. बट एट द सेम टाइम कम्पिटिसन आफ्नैसँग हुँदो रहेछ क्या. बिकज एभ्री वान हेज देयर ओन ब्याटल्स टु फाइट. सम हेभ फ्यामिली प्रब्लम्स, सम हेभ पर्सनल प्रब्लम्स. So it's not only me that is having it, everyone has it. So you need to battle it out with yourself. You need to have that mental strength and ability, and if you can overcome yourself, I think competition is just a crowd. You just need to focus on yourself, and if you can do that, I think it's enough. And as I said ki Darjeeling ma hamro added benefits pani cha that we come from a diverse background. So that diversity helps in workplaces. अनि भाइको जुन चाहिँ एक्सपिरियन्स अनुसार होइन, मान्छेको त्यो अब हायर एडुकेसनले नि कस्तो खालको वे चाहिँ अगाडि खोल्छ क्या त? ओके, सो मेरो एक्सपिरियन्समा यो छ कि हायर एडुकेसन अहिले डिग्री पाएर मात्रै हुँदैन रहेछ क्या. यु निड टु डु इट फ्रम अ वेल एस्टाब्लिस्ड कलेज, एन्ड तपाईँको डिग्री पनि म्याटर गर्छ. कोही मतलब जस्ट ऱ्यान्डम डिग्रीले आजकल हेल्प गर्दैन. ओके, एन्ड सेकेन्ड यस्तो हुन्छ कि इट्स लाइक गेटिङ इन्टु एन आइपिएल टिम. आइपिएल टिममा कस्तो हुन्छ कि तपाईँले आफ्नो यो केपेबिलिटी छ द्याट यु क्यान सोकेस इफ यु गेट द चान्स टु प्ले. बट तपाईँ अगर कोही ऱ्यान्डम स्पोर्ट्स क्लबमा खेल्दै हुँदै ऱ्यान्डम कलेजमा, देन यु डोन्ट ह्याभ द्याट प्लेटफर्म टु सो यर सेल्फ. सो हायर एडुकेसन इज इफ यु डु इट फ्रम अ गुड कलेज, इट ओपन्स अप द प्लेटफर्म कि तपाईँ आफ्नो ट्यालेन्ट एन्ड हार्डवर्क सोकेस गर्नु सक्नुहुन्छ है. अनि यो जति पनि नि भाइ यो जेइई, यो आइआइटी हामीले यो भन्छ नि अब यो सुन्छ होइन, यो आइआइएम छ. अनि यो कुरोको लागि चाहिँ यसमा अगाडि बढ्नुको लागि चाहिँ आफ्टर ग्रेजुएसनै गर्नुपर्ने कि कतिसम्म क्वालिफिकेसन गरेर पास आउट गरेर पनि त्यहाँको यसलाई गर्नु सक्छ? ओके, सो फर्स्ट अफ अल क्लास 12 पछि चाहिँ इफ यु आर इन द साइन्स स्ट्रिम, देन यु हेभ अप्सन्स टु गिभ NEET, that is for doctors, and JEE, mains and advance. So mains is for NITs and advance is for IITs. So you have to clear mains, then you get into advance. And that is a 4-year degree, engineering degree. And after you clear that, you have two choices: either pursue higher education or you continue with the job that you get in final placements. Okay. So कतैले जब पनि गर्छ, कतैले हायर एडुकेसन गर्छ, जस्तो कि एमटेक गर्यो, फेरि पिएचडी गर्यो, त्यस्तो हुन्छ. कहिले जब गर्यो, फेरि मेरो जस्तो एमबिए गर्छ. सो इट्स लाइक द्याट. अनि भाइ त अब एउटा हायर एडुकेसनमा अब होइन पुगिसकेको मान्छे हो. भाइको एउटा लेभल हेरेर म भाइलाई एउटा कुरा भन्छु है, त्यसलाई भाइले कसरी जस्टिफाई गर्छ? कि एउटा सेयिङ छ कि भाइ, एडुकेसन इज नट जस्ट गोइङ टु स्कुल एन्ड गेटिङ अ डिग्री, it's about widening your knowledge and observing the truth about life. हजुर, यो कुरालाई भाइले कसरी जस्टिफाई गर्छ? जस्टिफाई एज आई सेड कि च्यालेन्ज के हुन्छ कि जस्ट डिग्री पाएर त केही हुँदैन. द्याट जस्ट अ पिस अफ पेपर. एन्ड वाट यु क्यान डु विथ द डिग्री, हाउ मच इम्प्याक्ट यु क्यान क्रिएट, हाउ मेनी पिपल यु क्यान इन्सपायर, हाउ मेनी लाइफ्स यु क्यान टच, द्याट्स वाट म्याटर्स. एन्ड द्याट कम्स ओन्ली फ्रम नोइङ यर सेल्फ. And that knowing yourself comes with process. जस्तो कि हायर एडुकेसनमा के हुन्छ, to get into those colleges, you need to put in a lot of discipline and hard work. That result does not matter in my regard, and that hard work you put in, that builds a muscle inside you to do greater things.
So that hard work and perseverance that you build in yourself while preparing for those exams, that is what matters more. ओके ओके अनि भाइ जुन चाहिँ हाम्रो दार्जिलिङलाई अब है दार्जिलिङ इज नोन एज द प्लेस अफ हिडन ट्यालेन्ट्स पनि भन्छ नि त होइन सो मेनी ट्यालेन्ट्स यहाँनिर छ र त्यो ट्यालेन्ट्सहरूले चाहिँ दार्जिलिङमै बसेर है आफ्नो करियर बनाउनु अब सक्दैन र बाहिर निस्किनु कतिको जरुरी छ भाइको उसमा भाइको ओपिनियनमा के हो त आई थिङ्क इट्स भेरी कुनै इम्पोर्टेन्ट पनि फिल्डमा होस् हजुर चाहे एडुकेसन होस् चाहे स्पोर्ट्स होस् होइन भाइले त बाहिर दुनियाँ देखेको छ नि त हजुर दुनियाँ कस्तो छ होइन संसार कस्तो छ के छ दार्जिलिङदेखि बाहिर झाँकेर हेरेको छ नि त हजुर भाइले okay. के भन्न चाहन्छ यो विषयमा आई थिङ्क इट्स नट ओन्ली दार्जिलिङ इट्स द ओभरअल नर्थ इस्ट इन्डिया जो छ हाम्रो नर्थ इस्ट भयो दार्जिलिङ सिक्किम everywhere there is a lot of talent and that's hidden talent and India also knows about it that there is but हामीलाई we are self limiting in my regard हामीलाई लाग्छ कि अहिले can we compete but we can it's very obvious and हामीले जो सोच्छ बाहिरका मान्छेले के सोच्छ त्यति no one really cares where you come from if you can really perform so it all depends on how you can perform and on the part कि बाहिर किन जानुहुन्छ I think in Darjeeling we are in a bubble in a protected bubble with our parents, family, and we do not really engage with the different policies of the world. So, baira gayo bhane chahi you get to know about different opinions, how people think, what are the lifestyle. Kinabhane if you stay in Darjeeling, maybe a 50,000 job is a very good thing for you. So, baira gayo bhane people are earning 1.5 lakh, 2 lakh per month, and that's very common. So, your baseline changes, and you can think bigger. Okay. I think that is why going outside is important and also I think it's a life skill you develop yourself as an individual also when you go outside not only outside India but outside of the country also you learn to how to maintain your home how to maintain yourself how to maintain your mental health everything so I think it's important अनि भाइ जुन चाहिँ हाम्रो अब एउटा यहाँको के भन्नु हाम्रो मिडल क्लासमा एउटा सोचाइ छ नि है कि स्कुल पढ्छ ग्रेजुएसन गर्छ होइन त्यसपछि मास्टर्स गर्छ एउटा गभर्मेन्ट सर्भिस पायो भने भइहाल्यो हजुर गभर्मेन्ट सर्भिस पायो भने एकदमै हामी प्रोटेक्टेड छँदैछौँ भन्ने यो जुन चाहिँ एउटा सोचाइ छ क्या त गभर्मेन्ट सर्भिसै पाउँछु भनेर एजुकेटेड मान्छेहरू पर्खेर बस्नु राम्रो कि लाइक भाइ जस्तो बाहिर गएर होइन दुनियाँ बुझेर जुन जुन यस्तो खालको यो एक्जामिनेसनहरू छ यो गरेर प्राइभेटली नै मान्छे पनि वेल इस्टाब्लिस्ड हुनसक्छ यसमा भाइले के भन्छ आई थिङ्क दिस सर्कल्स ब्याक टु द क्वेसन जो मलाई पुछ्नु भयो बिफोर दिस कि वाइ इट्स इम्पोर्टेन्ट टु गो आउटसाइड वेन युआर इन द हिल्स अर इन वेस्ट बेङ्गल त्यो माइन्डसेट हुन्छ क्या मान्छेमा कि वी निड टु have a government job but outside I don't see that mindset in people and we do not even see कि private job मा हामीलाई लाग्छ कि just normal jobs यता हुन्छ but in big cities you get to stay in big hotels big offices and your worldview also changes and coming to the second part कि if it's worth it doing a government job or not it depends on yourself I think if someone wants कि मुझे stability चाहिए and I want to have a stable family life I think government job is safer as in it provides more stability but if you want to really show your potential and create impact it's possible in government jobs but I think in private you have more options because you have free will in government there is bureaucracy and you need to deal with multiple layers also that is not there in private jobs if you can produce output then you get the success directly that is what motivates me towards the private sector currently but at the same time government jobs are also not bad if you can become something like an IAS officer IFS officers that is also very impactful that requires a different level of dedication and hard work also at the same time but it depends on your current trajectory and lifestyle what kind of lifestyle you want to have जुन चाहिँ अब यो IIM सम्म पुग्नुको लागि हैन भाइ एडुकेसनको कस्तो ब्याकग्राउन्ड्सको स्टुडेन्ट्सहरु चाहिँ पुग्न सक्छ हजुर सो IIM इज मतलब मैले भन्नु चाहेको अब स्कुलमा हामीले क्लास 10 पास आउट गरिसकिसकेपछि हैन कोही आर्ट्स हुन्छ कोही साइन्स हुन्छ कोही कमर्स हुन्छ हैन त्यो आफ्नो आफ्नो स्ट्रिममा जान्छ नि त हजुर र सबै ब्याकग्राउन्ड्सकोले पछि यो एटेम्प गर्न सक्छ सो MBA को द्याट इज अ डिफरेन्सिएटिङ फ्याक्टर कि जस्तो कि इन्जिनियरिङ भयो मेडिसिन भयो त्यसमा चाहिँ साइन्स ब्याकग्राउन्डै चाहियो टु गेट इन्टु UPSC
like you can be from any background. Similarly, MBA ko लागि पनि you can have different backgrounds. You can be from law, you can have engineering, arts, anything. So what matters is that impact and work experience. That is what matters. And अनि यो हैन यो जुन चाहिँ आइआइएम भित्र ब्रान्चेसहरु कस्तो कस्तो ब्रान्चेस छ? okay, मतलब branches, how many type of branches के are there? no, it's not like branches. You have common subjects, Okay. but you can choose your specialization. Okay. The specialization जस्तो के हुन्छ, marketing, then you have finance, then you have consulting, then you have strategy. So if I throw some more light on this, marketing भनेको जस्तो कि you're buying a phone. You see so Okay. many ads, banners, social media. Yes, yes. All of those things are handled by social media managers and brands. Those are hired from IIMs itself. Then in finance, you have jobs like investment banking, who fund banks. It's not like HDFC Bank भयो, SBI भयो. Those are like D2C brands. Like they pay you. But when a company is trying to raise money Okay. or fund, then investment bankers come into the picture, and that is one part. Then strategy means if you want to get into CXO roles. CXO means Chief Product Officer, Chief HR Officer, Chief Operating Officer. All of those branches open up from IIM. And Okay. yeah. दर्शकवृन्द म तपाईहरुलाई भाइसित बात मार्दै तपाईहरुलाई फेरि पनि म रिमाइन्ड गराउन चाहन्छु। त्यो चाहिँ के हो भन्दा भाइ कौशिक बरुवाले चाहिँ हाम्रो इन्डियाको सबैभन्दा ठुलो म्यानेजमेन्ट कलेज इन बेङ्गलोरमा है आफ्नो ठाउँ चाहिँ उहाँले बनाइसक्नु भएको छ। र यो चाहिँ मैले अघि पनि भने दार्जिलिङको लागि एकदमै गर्वको कुरा हो। हाम्रो दार्जिलिङमा यस्तो यस्तो स्रष्टाहरू, यस्तो यस्तो अब के भन्नु, दार्जिलिङको उहाँहरू एउटा गहनै हो। र यसमा चाहिँ हामीले उहाँहरूप्रति प्रत्येक दार्जिलिङवासीले गर्व गर्न अति आवश्यक पनि पर्दछ। दार्जिलिङबाट स्टुडेन्ट्सहरू धेरै धेरै छ है। कोही पढ्छन्, पढेर आधीमै उनीहरू स्टडी कन्टिन्यू हुँदैन हैन। र कोही त छन् त पढेर जानेहरू। र उनीहरूलाई भाइले एकाडेमिकली के उयो दिनु चाहन्छ मेसेज? Okay. So academically, I would say कि अहिले AI को जमाना छ, and you need to be very fluent with AI, because just scoring marks is not enough in today's day and age. Even if you score 99 percentile or percentage and you do not have the skills or the ability to showcase it, it's of no use. So I would say utilize YouTube and AI to its fullest, and also you have guidance in the form of tutorials, blogs, etc. So utilize those, and yeah, I think make the most out of all of these things and you can do well. अनि घरमा आमा बाबा कति खुसी हुनुहुन्छ भाइको यो रिसेन्ट अचिभमेन्ट देखेर? आमा बाबा त निकै खुसी हुनुहुन्छ अहिले, and they're very elated, but I think it's just a normal thing for me, but for parents it's a very happy moment, and I think they should be, because it is an achievement. I would say it's not right to downplay it also, but it's just the starting. I need to accomplish myself better. That's what I feel of this achievement. Okay. र भाइले जुन चाहिँ यो आइआइएम बेङ्गलोरबाट अब यो क्र्याक गरेको छ हैन भाइ, र यो गरिसकिसकेपछि यसको भ्यालु कस्तो छ, अनि जब पाउनुमा चाहिँ के हो त यसले कतिको हेल्प गर्छ, कतिको इजी हुन्छ के हो त? Okay, so there are two parts to it. Okay. IIM India ma nikai cha la. India ma there are, I think, more than 10 IIMs. But what matters is if you are from the top 5. Top 5 bhaneko Blackie bhन्छ. Blackie means Bangalore, Lucknow, Kozhikode, Ahmedabad and Indore. यो पाँचवटा गरे भने चाहिँ you hold a higher ground. And also among those 5, 3 are the topmost. That is Ahmedabad, Bangalore and Calcutta. So these are very looked upon. If you want to raise funding, and also most people here don't do it just for the sake of the job. They are very entrepreneurial, and they also want to start something of their own. Yes. So when you go into those VC rooms, they look at your credentials. कि तपाईं कुन चाहिँ कलेजबाट पढ्नु भएको. And when you have degrees such as this IIT Bombay, IIT Delhi, or IIM Bangalore, IIM Ahmedabad, they look at you differently, and it's easier for you to land a job or raise that funding. And secondly, to get a job also, most people at this big companies are from IIMs only. So
you get that added advantage ki this is my junior from my own college only. Okay. So they look at you differently, and it is a lot easier compared to some random college to get into these companies. And also most of these colleges boast 100% placement records, and you get upwards of 20 lakh per annum minimum. That is the starting, and the median is 35 lakhs, and you can get up to 1 CR as well. But the thing is, highest 1 CR. You can get higher than that also. Okay. It depends. It's not everyone gets it. The best of the best among those colleges get that package. र भाइ अब हाम्रो पढ्ने नानीहरू त धेरै छ हैन, इच्छा हुन्छ नि त उनीहरूलाई पनि म यहाँसम्म पुग्छु, यो क्र्याक गर्छु भन्ने हुन्छ। र अब हाम्रो प्राय अब के छ भन्दाखेरि हाम्रो सोसाइटीमा सबैजना फाइनेन्शियली साउन्ड छैन, तर इन्ट्रेस्टेड छ ऊ हैन, स्टुडेन्ट अब इन्ट्रेस्टेड छ त ऊ फाइनेन्शियली साउन्ड छैन। उनीहरू चाहिँ यहाँसम्म पुग्नुको लागि गभर्मेन्टबाट केही मतलब अब यस्तो केही स्कलरसिप भनौँ हैन, केही पाउन सक्छ, सहुलियत भनौँ न जस्तो यो पढ्नुको लागि। Government of India is very clear on this कि no one should be restricted to higher education just because of finances. So they have their own scholarships and loans available, and it's very easy to get. Like once you get into IIMs, you get mails from banks itself. You can get loans up to 50 lakhs, and that's without any co-borrower or guarantors. So getting a loan is very easy. It's multiple banks reach out to you, and it's up to you कि कुन चाहिँ choose गर्नु छ मलाई. And I don't think if you can get into these colleges, financials will be a very big burden, at least the fee repayment. But coming to the terms, like it's a 2-year course, and the fees will be around 25 to 30 lakhs just for the tuition fees. Apart from that, around 2 to 3 lakhs for the hostel, mess and your personal expenses. And also in 5th term you get an option to spend a summer in the Europe or other countries, foreign countries. It's a student exchange program, so another 10 lakhs for it. So it comes overall to 40 lakhs, around 40 lakhs, but you get a loan for it from State Bank, Canara Bank, Central Bank, etc. And it's a 15-year loan period. You can pay it within... This my interest? 6.75%. Okay. Yeah. It's very low compared to personal loans, and that means government is also very supportive. Yes. They just want you to focus on your studies and get into such prestigious colleges. Yes. Once you get into them, it's very easy. But for that, the keyword is prestigious colleges. Not every college gets it. If you are in these top colleges, it's very easy to get loans, and you don't have to reach out also. The banks reach out to you. र दर्शकवृन्द, भाइसित अब यो कुरा हामी गऱ्यौँ है, इन्टरभ्यू लियौँ, यसको अन्तमा पनि आइपुगेको छौँ। र आज हाम्रो सबै स्टुडेन्ट्सहरू, सबै नानीहरू सायद आज कौशिक भाइ जस्तो भइदिएको भए प्रत्येक आमा बाउले एभ्री मोमेन्टमा ह्याप्पिनेस पाउँथ्यो होला है। र त्यस्ता नानीहरू पनि अरू छन्, र उनीहरूको लागि पनि भाइ एउटा एक्जाम्पलै भएको छ। र म फेरि पनि तपाईँहरूलाई यो इन्टरभ्यू सक्नु अगाडि पनि भन्छु, र भाइ चाहिँ हाम्रो प्रपर सिंहमारीको एकदमै बासिन्दा हुनुहुन्छ है। र कौशिक भाइ, थ्याङ्क यू सो मच फर बिङ हियर। अनि भाइलाई अब भाइको फ्युचरको लागि होइन के भाइको छ अझै फ्युचर प्लान्सको लागि पहिल्यैबाट फेरि हामी एकदम बधाई दिन चाहन्छौँ। Thank you to Himali channel and Mr. Chetan and Mr. Zafar Akil for having me, and I wish all of the students of the Hill all of the best for your future endeavors, and always know that I am a big brother and I would always be ready to help you. Thank you.